Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ यो भन्दा अगाडि इक्वेसन एन्ड इक्वालिटी भन्ने च्याप्टर पढिरहेको थियौं। त्यसमा चाहिँ मैले तपाईहरुलाई यो इक्वेसनको बारेमा कुरा गराउँदै थिएँ है। हामीले सल्भ भन्ने एउटा क्वेशन जसमा चाहिँ हामीले x को भ्यालु पत्ता लगाउनु पर्ने थियो। लिनियर इक्वेसनहरु हो यिनीहरु चाहिँ। यसको चाहिँ हामीले प्रब्लमहरु सल्भ गरिरहेको थियौं है। मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ क्वेशन नम्बर G सम्म सल्भ गराएको थिएँ 1 को। अब हामी क्वेशन नम्बर H देखि सुरु गर्छौं है। 1 minus 2 2x plus 1 छ। 1 minus x minus 1 छ। यसमा चाहिँ के हुने भयो त? or 1 minus 2 minus 4x minus 2 1 minus x plus 1 मल्टिप्लाई साइन रुल गरेको हो। यो भनेको कति हुन्छ? -1 minus 4x is equals to 1 र 1 2 minus x। यो 4x लाई यता लगाउँ, यो 2 लाई यता ल्याउँ। or कति भयो त यो भनेको? -1 minus 2 अनि त्यसपछि 4x minus x or 3x is equals to -3 or x is equals to -3/3 1 is equals to -1 चाहिँ हाम्रो आन्सर भयो। यसपछि I नम्बर 4.8x minus 7.3 is equals to 2.8x plus 2.7। यो x वाला चीजलाई एकै ठाउँमा ल्याउनु पर्छ है। यसलाई यता और 4.8x plus 2.8x is equals to 7.3 किनकि यो नेगेटिभ थियो यता आउँदा पोजिटिभ भयो 2.7 और यो भनेको 6 7.6x is equals to 9 10 और x is equals to कति भयो त? एकछिन है। Uh, 7.6 4.8 त्यो भनेको 7.6 नै भयो। ठीक छ। 7.3 त्यो पनि ठीक छ। भनेपछि 10/7.6 भयो। 10/7.6 भयो। टेन बाई 7.6 भनेको कति हुन्छ? एकछिन यसरी फेरि गरौँ यसलाई। 4.8x minus 2.8x ठीक ल अब चाहिँ मिल्छ। और यो भनेको 2x is equals to 10 और x is equals to 5 है। ल J नम्बर 3.6x minus 6.1 is equals to 5.9 minus 2.4x or 3.6x यसलाई यता ल्याउँ plus 2.4x हुन्छ। यसलाई यता ल्याउँ 5.9 plus 6.1 or 6x is equals to 12 or x is equals to 12/6 2 हाम्रो आन्सर भयो है। ल यस्तो खालको सकियो है। अब क्वेशन नम्बर 2 तिर जाउँ। सल्भ भनेको छ यसमा नि त्यही हो, x को भ्यालु निकाल्ने हो। a मा छ x/2 is equals to 4। x लाई एक्लै बनाउनु पर्ने हो, यतापट्टि लगाउँ। क्रस मल्टिप्लिकेसन हुन्छ। मैले यो कसरी हुन्छ भन्ने कुरा तपाईहरुलाई भनिसकेको छु है। x लाई एक्लै बनाउन पर्छ। डिभिजन छ भने इज इक्वल्स टु काटेर अर्को साइडमा जाँदाखेरि मल्टिप्लिकेसन हुन्छ। त्यसपछि अब क्वेशन नम्बर B 3x/4 is equals to 6। पहिला सुरुमा यो 4 लाई यता मल्टिप्लाई गर्ने। अब यो 3 लाई तल ल्याउने। 3 times 2 2 times 4 is 8 सकियो। C नम्बर 2x/5 is equals to -2 or 2x is equals to -2 times 5 यो 5 लाई यता। अब यो 2 लाई तल ल्याउने और x is equals to
-1 टाइम्स 5 भनेको -5 लेखौँ न सिधै -5 है। ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। x/3 इज इक्वल्स टु 1/3 सिधै यो 3 लाई यता मल्टिप्लाई गर्ने और x इज इक्वल्स टु 3/3 इज इक्वल्स टु 1 ई नम्बर 2x is equals to 4 times 3/6 3 times 2 2 times 2 or x is equals to 2/2 किनकि यो 2 लाई पनि तल ल्याउनु पर्यो नि त 1 ई को पनि सकियो f नम्बर x - 1/4 is equals to 3 यो 4 लाई यता मल्टिप्लाई गर्ने x - 1 is equals to 4 times 3 x - 1 is equals to 12 x minus 1 लाई यता लगाउँ 12 plus 1 is equals to 13 G number 3x plus 6/2 3/2 अब यो देख्दै बित्तिकै यसरी काट्न पनि पाइन्छ है दुईटैको डिनोमिनेटरमा इक्वल्स टु को यतापट्टि र उतापट्टि दुवैतिर एउटै नम्बर छ भने सिधै काट्न पनि पाइन्छ मैले किन सिधै काट्न पनि किन पाइन्छ यो भनेको 3x plus 6 नै इक्वल्स टु 3 नै पनि हुन्छ किन भन्दैछु भन्दाखेरि 3x plus 6/2 इज इक्वल्स टु 3/2 भयो भने नि अब मैले यो 2 लाई यतापट्टि लगाउँला यो भनेको 3x plus 6 इक्वल्स टु 3 times 2/2 नै होला यो र यो काटुला फेरि 3 नै आउला यत्रो स्टेप गर्नुभन्दा म सिधै लेख्छु हैन अब यहाँबाट 3 कमन लियो भने x plus 6 x plus 2 होला अब के होला मैले यो 3 लाई तलपट्टि लगाउँला 3/3 हुन्छ यो र यो काटिन्छ 1 आउँछ और x is equals to 1 minus 2 होला -1 हाम्रो आन्सर होला सकियो द नेक्स्ट क्वेसन नम्बर GH x plus 2/2 is equals to x minus 1/3 or x plus 2 times 3 is equals to x minus 1 times 2 multiply गरेको दुवैतिर or 3x 6 2x 2 3x यता यो यता 3x minus 2x is equals to -2 minus 6 x is equals to -8 केही छ र बाँकी I नम्बरमा छ अब 2x plus 3/7 7 times 3x minus 1 2x plus 3 times 5 फर्स्टमा के होला 7 times 3 21x 7 times 1 7 5 times 2 10x 15 J number ए सक्यो र सकेको छैन सकेन है यसलाई यता लग्नु बाँकी छ 21 minus x minus 10x is equals to 7 plus 15 or J number or 3x plus 1 4x minus 1 or यो मल्टिप्लाई गरेको है क्रस मल्टिप्लाई -4 or 4x लाई यो 3x लाई यता यो 4 लाई यता 4 -4 यता आउँदा +4 भयो 3 is equals to or 7 is equals to x 1x हुन्थ्यो x हैन x equals to 7 जे होस् कुरा त्यही नै हो के नम्बरमा के भनेको छ
2/3x plus 1 plus 3 cross multiply or 2 times 2 4x plus 6 is equals to 3x plus 1 or यो 3x यता 6 यता 1 minus 6 minus 3x x is equals to minus 5 सक्यो L number LCM लिनु पर्यो 2 times 3 हामीले त यस्तो त पढिसकेको हो नि त रेसनलमा कसरी गर्ने भनेर त हैन त्यही भएर गाह्रो हुँदैन यो भनेको 3x minus 2x by 6 is equals to 2 or x by 6 is equals to 2 or x is equals to 6 times 2 is equals to 12 सक्यो केही पनि रहन्छ यस्तो सजिलो क्वेशन ल अब क्वेशन नम्बर 3 मा छौं हामी चाहिँ सल्भ भनेर भनेको छ है त्यस्तो गाह्रो छैन सल्भ गर्ने कुरा हो x plus 10 यो त मैले तपाईहरुलाई एक्जाम्पलमा पनि अगाडि देखाइ नै सकेको छु हैन यो भनेको के हुन्छ त x plus 10% of x 10 भयो is equals to 22 or x plus x by 10 is equals to 22 अब यहाँ एलसीएम लिने हुन्छ हैन त्यो भनेको x by 1 जस्तो हो एलसीएम लिँदाखेरि टाइम्स 10 गर्नु पर्यो or 10x plus x by 10 is equals to 22 or 11x is equals to 220 or x is equals to 220 by 11 20 यो चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ देखाउनु पर्छ है यो 10 10 भयो एकै ठाउँमा लेखेँ यसलाई क्रस मल्टिप्लाई गरे यहाँ आयो टाइम्स 10 भएर आको 22 टाइम्स 10 भएर अनि यसलाई मैले फेरि तलपट्टि ल्याएँ यहाँ आयो अनि कटाउँदा रिड्युस गर्दाखेरि आयो आन्सर 20 ल नेक्स्ट क्वेशन नम्बर बी x plus 20% of x is equals to rupees 60 or x plus 20% of x is equals to rupees 65 or x plus x by 5 is equals to rupees 60 यसलाई यता मल्टिप्लाई गर्ने x times 5 plus x by 5 is equals to rupees 60 or 6x is equals to यो 5 लाई यता मल्टिप्लाई गरे rupees 60 times 5 or x is equals to rupees 60 times 5 by 6 किनकि यो 6 लाई नि त ल्याउनु पर्यो नि त तल x को भ्यालु निकाल्दै छौं नि त हामी हैन यो भनेको 10 भयो 10 times 5 is 50 सक्यो C number x plus 25% of x is equals to rupees 120 भनेको के भयो त of x यो 4 भयो or x by 1 plus x by 4 is equals to rupees 120 हुन्छ यसबाट हेर्दा के देख्न सकिन्छ त भन्दाखेरि टाइम्स 4 एलसीएम हुन्छ रेशनल एक्सप्रेसन को कुरा or 4x plus x by 4 is equals to कति भयो रुपीस 120 यसलाई क्रस मल्टिप्लाई गर्ने or 5x is equals to rupees 120 times 4 अब यो 5 लाई तल ल्याउने or x is equals to rupees 5 times 24 times 4 is 96 चाहिँ हाम्रो आन्सर आयो है ल यसपछि नेक्स्ट क्वेशन नम्बर डी मा छ
x minus 15% of x is equals to x minus 15% of x. 5 times 3, 5 times 20. Or 20 times x minus 3x by 20. यसलाई मल्टिप्लाई गर्ने त्यो प्रोसेस जुन एलसीएम को प्रोसेस थियो नि त्यो सबै मैले एकैचोटी गर्दिए हैन, धेरै झन्झट गरिन। ल is equals to rupees 170 times 20 भयो, or 17x equals to rupees 170 times 20 हुन्छ, or x is equals to rupees 170 times 20 by 17 हुन्छ, किनकि यो 17 लाई मैले तल ल्याउनु पर्छ। यो टाइम्स 10 हुन्छ, 10 times 20 is 200। सकियो। ल क्वेशन नम्बर ए, x minus 40% of x is equals to rupees 90 छ। यसमा चाहिँ मैले के भन्न सक्छु, x minus 40% of x is equals to rupees 90 है। 20 times 2, 20 times 5, or x 5x डाइरेक्ट गरिदिए, 2 by 5 यहाँनिर x हुन्छ, यसलाई अफ भन्दा नि टाइम्स लेख्न राम्रो हुन्छ है। is equals to rupees 90 मल्टिप्लाई गर्ने 5 ले, 3x is equals to rupees कति पो हुन्छ हौ, यो त 450 पो हुन्छ, or x is equals to rupees 450 by 3, 150 हाम्रो एन्सर। ल अर्को क्वेसन, क्वेसनले के भन्दैछ, x equals to 180 plus 10% of x, or x equals to 180 plus 10% of x, 180 plus 10, x by 10, or x is equals to 180 times 10 plus x by 10, cross multiply, or 10x is equals to 180 हैन plus x, यसलाई यता ल्याउँदा 10x minus x equals to 1800, or 9x equals to 1800, or x equals to 1800 by 9 भनेको कति भयो, 200। कस्तो सजिलो हो, छिटो सकिने रहेछ। ल क्वेसन नम्बर एच मा x equals to 150 minus 20% of x, or of x, one by 5 times x, 150 times 5 minus x by 5 and yet x, cross multiply, or 5x equals to 750 minus x, यो यता आयो, or यो भनेको के भयो त, 5x plus x is equals to 750, or 6x is equals to 750, or x is equals to 750 by 6 भनेको 125, 125 हाम्रो x को भ्यालु रहेछ। ल अब एउटा क्वेसन छ, यो चाहिँ तपाईहरुलाई मैले होमवर्क दिएँ है। ल यो होमवर्क चाहिँ गर्नु होला, र एन्सर कति आउँछ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी यो भन्दा नेक्स्ट सेसनमा चाहिँ एप्लिकेसन अफ इक्वेसन भन्ने कुरा यहाँनिर एउटा टपिक छ। खासमा यो भनेको चाहिँ हामीले कुनै एउटा न्युमेरिकल प्रब्लमलाई यस्तै इक्वेसनमा निकालेर इक्वेसन बनाएर अनि त्यसलाई सल्भ गर्ने, त्यसबाट खोजेको भ्यालु झिक्ने भन्ने हो हैन। त्यो कुराहरु चाहिँ हामी यो भन्दा नेक्स्ट सेसनमा सल्भ गर्ने छौं। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।